कल्पना कल्पना तिम्रै सम्झना। हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ आज अंडा करी 2-2वटा अंडा र अनि फर्सीको मुन्टा अनि टमाटरको अचार अनि हामीले चाहिँ च्यालेन्ज लिएर आएको छौं। अनि हामीले अस्ति भर्खर हामी 4 जनाले मोमो च्यालेन्ज गरेको थियौं। 2टा नानी र हामी हस्बेन्ड वाइफले मोमो च्यालेन्ज गरेको थियौं। अनि हामीलाई बीके तमाङ भाइले अनि हस्बेन्ड वाइफले अंडा करी पनि च्यालेन्ज लिएर आउनुस् न भन्नुभएको रहेछ। अनि हजुरको भिडियो र हजुरको भनाइ मान्दै हामी आज अंडा करी च्यालेन्ज गर्न गइरहेका छौं। अब हस्बेन्ड र वाइफ अब दाल चाहिँ यो हाम्रो यो चाहिँ च्यालेन्जमा होइन, आवश्यकता पर्यो भने मात्रै खान्छौं। यो होइन है, यो साइडमा राख्छौं हामी। यो आवश्यकता पर्यो भने मात्रै लिन्छौं, नभए चाहिँ हामी अंडा करी मात्रै हामी चाहिँ यति मात्रै च्यालेन्जमा हामी यो मात्रै राख्छौं। त्यो पनि खाना त मिल्यो है, के आवश्यकता परेर कहिले खाना अड्क्यो भने त खानु त पर्यो। अनि त्यसको साथसाथै हाम्रो फर्सीको मुन्टा छ अनि हाम्रो यो टमाटरको अचार छ अनि थोरै हाम्रो यो के भन्छ यसलाई छोप, टिम्बुरको छोप पनि छ। अनि यो अंडा करी छ। 2-2वटा अंडा छ है त। अंडा चाहिँ यहाँ साइडमा देखारै राखौँ कि क्या हो, टक्क पहिला नै राख्न मिल्छ। 2-2वटा अंडा नै हैन, यसैले राख्ने नि ट्याक्कै लास्टमा हस्बेन्ड वाइफमा अंडा त यसरी देखाइदिनु न। हारे भन्नु के गर्ने च्यालेन्ज के गर्ने? यसरी देखाउनु न। अंडा 2-2वटा अंडा करी है त हाम्रो चाहिँ। अनि हार्यो भने चाहिँ अनि अब जसले हार्छ उसले चाहिँ यो पिठो लगाइदिने होला। खाने भन्दा नि लगाइदिनु चाहिँ पर्छ होला यो पिठो चाहिँ। यो जसले हार्छ अब खाएर त सिद्धिँदैन अहिले अलिकति अब जे भयो नि अब हारेपछि त गर्नै पर्यो। एकदम साइडमा राख्नु है, आवश्यकता अनुसार मात्रै लिउँ। अनि पानी छ हामीसँग साथमा। अनि आज हाम्रो सलादहरू केही पनि छैन किनभने आज हामी एकदम बिहानैदेखि पानी पनि पर्यो। पानी परेको कारणले गर्दाखेरि हामीलाई आज खाना नै ढिला भयो। अब खानासाना बनाउँदा ओर्दा खानालाई नै ढिला भयो। अनि हामी अब गफ नगरेर गम खाम। अब हार्ने चान्स अब को हार्ने हो, न म हार्ने हो न बुढोले हार्ने हो। हेर जसले हारे पनि अब पिठो खानुपर्छ। तर मलाई अंडा देख्दै डर लाग्यो, म यतै राख्छु। अनि यो चाहिँ सबै खाइसक्नु पर्छ है, बराबर छ है, बराबर छ, केही घटी बढी छैन। अनि हामीलाई हेर्यो भने सम्पूर्णलाई पहिलो घाँस त उहाँहरूलाई दिनु पर्यो नि त। फर्स्ट बाइट घाँस नै यहाँ सबै गरौँ अनि मात्रै। हाम्रो यसमा चाहिँ टमाटरको अचार पनि छ अनि त्यस्तै छ खानेकुरा। ल फर्स्ट बाइट हजुरहरूलाई ल 1 2 3। कस्तो पर्छ पिठो है। मेरो अंडा करी चाहिँ मेरो हस्बेन्डले बनाउनु भएको है, अरू चाहिँ सबै मैले बनाएको। हस्बेन्डको पनि हुन्छ। अड्किँदो रहेछ, चिरा नहुन्छ, अड्किँदो रहेछ। अनि हाम्रो अचारमा चाहिँ पुदिना र टमाटर पोलेर पुदिना
त्यहाँ हेर्दै खाऊ ओके हो त खान्छु अर्को क्या चिजु भएछ टमेटो है लास्टै मिठो भएछ अन्डा सबै फेरि होला कहाँ छ नि साइडमा मैले हालेँ म पनि थियो है मैले हालेँ हामी खाइसक्यो होइन हालेँ नि कसरी हाल्छ मैले पनि खाइसक्नु पऱ्यो नि त हाल्नुलाई होइन खाना च्यालेन्ज गर्न सक्दैछ अरू चिज सजिलो हुन्छ नि त खाना खाँदाखेरि 32 चपाउँछ अन्डा त के अरे खाना पनि चपाउनुपर्छ नि त मोमोहरू नुडल्सहरू खाँदा त अचार खानुपर्छ अहिले बाँकी राख्नु हुँदैन ग्रेभी खाइसक्नु छ मान्छे सिधिसक्यो है मैले चाहिँ हजुर पैसा खानु कहाँ हो यो छिटो दाल पनि अलिक खानु पर्दैन है दाल त आफूले त खाने तर ऊ गर्ने होइन भने चाहिँ मैले हालेँ बिर्सिदियो अब त्यत्रो चाहिँ हाले त हो नि पिरो पनि खानु मैले जितेँ है त मैले हस्बेन्डलाई जितिदिएँ ए मेरो सबै सिकिसकेको थिएँ बिस्तारै खानुभयो हुन्छ चपाएर हालेर अब के भन्ने अब हारेपछि यहाँ पिठो खाने दलले के गर्ने हो लुजरलाई कारवाहीको छ नि साथीहरू अब जिते हात्छु भनेर धेरै डर लागेको थियो मैले हालेँ तर अब चपाउन अघि हामीले पिठो राखेको थियौँ होइन अनि अब हाम्रो पनिसमेन्टको काम बाँकी छ पनिसमेन्ट चाहिँ अब मैले खानै खानुपर्छ खानु पर्यो नि अब लुजरले त खानै पर्यो नि गाइस भनिदिनु साथी भनिदिनुहोस् खानु पर्यो नि लुजरले त खानु पर्यो दल दिन्छु म त खाने होइन दल दिन्छु ल खै दल दिन्छु ल अहिले लगाउने नि भने खाने लगाउनु अब लगाएपछि फेरि अब यो पिठो काँचो पिठो फेरि यसो के यस्तो पाराले कहाँ हुन्छ यो पनिसमेन्ट यस्तो पनिसमेन्ट मैले सरी लगाइदिएँ सरी अब
साथीहरूलाई चाहिँ केही पनि भन्न पाएन। मैले एक्कासी चाहिँ पनिसमेन्ट चाहिँ उनीहरूले लगाइदियो, मैले यसरी पनिसमेन्ट भोग्दैछु भनेर चाहिँ मैले भन्न पाएन। त्यसलाई सरी होइन, उनीहरूले नै होइन मलाई चाहिँ एक्कासी चाहिँ एट्याक लुजरले त गर्नै पर्यो नि होइन, लुजरले त गर्नै पर्छ नि पनिसमेन्ट त। अब जे पनि अब तयार हुन्छ नि त लुजरले। पाराले पनि च्यालेन्ज हुन्छ त भने कति हाम्रो भिडियो हेरिदिनु होला, लाइक शेयर सब्सक्राइब गरिदिनु होला, सबैलाई माया गरिदिनु होला। अनि हाम्रो के हो रे के भाइ, हाम्रो बिके तमाङ भाइको भिडियो पनि हजुरहरू सबैजनाले हेरिदिनु होला, लाइक शेयर सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो भ्लगर साथीहरू सबैजनाले माया गरिदिनु होला र सबैजनाले एक अर्काको भिडियोलाई लाइक शेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई। आजको भिडियो कतिको रमाइलो भयो, इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर।